भक्तमालजीको यो अत्यन्त लोकप्रिय घटना सबैले ध्यान दिएर सुनौ, एकदम ध्यान दिएर सुनौ। किनकि यो घटनाबाट हामीहरूले यस्तो प्रेरणा प्राप्त गर्दछौँ, विशेष गरी भक्ति जीवनमा, आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि हामीहरूलाई ठुलो इन्धन प्राप्त हुन्छ। प्रायःजसो हामीहरूको जीवनमा धेरै सङ्कटहरू आइरहेको हुन्छ, धेरै समस्याहरू उब्जिरहेको हुन्छ। त वास्तवमा जब हामी पूर्ण रूपले भगवद् आश्रित बन्दछौँ, त्यसपछि ती सम्पूर्ण सङ्कट समस्याहरू त समाधान बनेर आउँदछन्। डराउनु पर्दैन। पूर्ण रूपले भगवद् आश्रित व्यक्तिहरू कहिल्यै डराउनु पर्दैन। जति पनि अप्ठ्याराहरू छन् सफ्ठ्यारा बनेर आइदिन्छन्, जति पनि समस्याहरू छन् ती सम्पूर्ण समाधान बनेर आइदिन्छन्। अब यो रोचक घटना। राजस्थानकी एक रानी थिइन् जसको नाम थियो रत्नावती। उनका पतिको नाम थियो माधव सिंह र पुत्रको नाम थियो प्रेम सिंह। माधव सिंह दिल्लीमा बस्दथे। दिल्लीमा पनि थियो राज्य र राजस्थानमा पनि थियो राज्य। राजस्थानको राज्यको राजकाज हेर्ने काम रत्नावती रानीले गर्दथिन् भने दिल्लीको राजकाज सम्हाल्ने काम कसले गर्दथे? पतिले गर्ने गर्दथे। त एक समयको कुरो, रानीले आफ्नी एक दासीको बडा विचित्रको दशा देखिन्। रानी की दासी हे राधानाथ, हे राधा प्राण, हे नन्द कुमार भनेर रुँदै रुँदै भगवान श्रीकृष्णको स्तुति वन्दना गरिरहेकी थिइन्। आँखाभरि आँसु झारिरहेकी थिइन्। त जब रानीले आफ्नी दासीको यस्तो किसिमको दशा देखिन्, त्यसपछि रानीलाई मन पर्यो। दासीको त्यस्तो किसिमको भाव रानीलाई एकदमै आकर्षक लाग्यो। त्यसपछि एक दिन रानीले आफ्नी दासीलाई बोलाएर सोधिन्, हे दासी, मैले देखेँ कि तिमी कसैको नाम पुकारेर रुँदै थियौ, आनन्दले विभोर हुँदै थियौ, तिम्रो जिउमा यस्तो किसिमको भाव थियो। त्यो तिम्रो भाव देखेर म यस्तो आकर्षित भएँ, यति प्रभावित भएँ। तिमी मलाई बताउन सक्छौ यो के को हो? तिमी मलाई बताउन सक्छौ के कारणले गर्दाखेरि तिमी रुन सक्यौ? तिम्रो त्यो रुवाई मलाई एकदमै मन पर्यो, मलाई हृदय छोयो। म पनि त्यसै गरी रुन चाहन्छु, त्यसमा आनन्द छ, मलाई बताउन सक्छौ? त हेर्नु सङ्गतको प्रभाव कस्तो हुन्छ। जब हामी सन्त महापुरुषको सङ्गत गर्दछौँ, सन्त महापुरुषहरूको हावभावको हामीलाई प्रभाव पर्दछ। जस्तो व्यक्तिको सङ्गत गर्दछौँ त्यस्तै प्रभाव पर्दछ। अब रानीलाई सङ्गतले छोयो। रानीकी जो दासी थिइन् उनी त महान कृष्ण भक्तिनी थिइन्। अनि त्यसपछि ती दासीले महारानीलाई बताइन्, हे महारानी, बिन्ती छ, हजुर यो मार्गमा नआइदिनुहोस्। हजुर त राज खानदानी हुनुहुन्छ, महारानी हुनुहुन्छ, राजकुलमा हुर्किएकी हुनुहुन्छ। सुख शैल राजकीय ऐश आराममा बस्नुपर्ने हजुरको जीवन हो, राजकाज चलाउनु पर्दछ। हजुर कृपया यसको बारेमा प्रश्न नगरी बक्सियोस् भनेर दासीले यस प्रकार अनुनय विनय गरिन्। अब मनुष्यको स्वभाव कस्तो हुन्छ भन्दाखेरि यदि कुनै कुरामा उसलाई प्रतिबन्धित गरियो भने त्यही कुरा नै उसलाई चाहिने हुन्छ। रानीलाई भयो त्यही। दासीले यस प्रकार हजुरले यसतर्फ वास्ता नगर्नु होला भनिन्। रानीलाई झन त्यो कुरा जान्ने चाख बढ्यो, झन मनमा कौतूहल बढ्यो। किन मेरी जो दासी थिइन्, सेविका छिन्, यिनी चाहिँ कृष्ण, राधानाथ, राधा माधव भनेर एकदमै आँसु झारेर रोइरहन्छन्। त रानीको जिज्ञासा बढ्यो। र त्यसपछि धेरै नै अनुनय विनय गरिन्। तिमी चिन्ता नगर, म गोप्य राख्दछु। तिमीबाट मलाई सिक्नु छ, मलाई बडा आनन्द आएको छ, म तिमीलाई यस्तो उपहार दिन्छु, उस्तो उपहार दिन्छु भनेर, म तिमीलाई मेरो साथी नै बनाउँछु भनेर यस प्रकार रानीले फकाइ फुलाइकन ती दासीसँग यसको कारण र यसको रहस्य पत्ता लगाइन्। दासीले भनिन्, हे महारानी, राधा माधवको भक्तिको कारणले गर्दाखेरि जुन दिनबाट राधा माधवको प्रेम भक्तिमा म लागेँ त्यस दिनबाट मलाई रुनमै आनन्द आउँछ। यो संसारमा हाँस खेल गर्दाको आनन्द के आनन्द, जति राधा माधवको प्रेम विरहमा रुन जति आनन्द छ त्यति आनन्द अरू केहीमा नि छैन। जब यस प्रकार आफ्नी रानीलाई भक्ति र प्रेमको शिक्षा दिन्, त्यसपछि रानीको मनमा पनि
त्यो भक्ति र प्रेम रङ्गियो। रत्नावती पनि बिस्तार बिस्तार आफ्नी दासीको सङ्गतिले बडा भक्त बनिन्, राधा माधवको प्रिय भक्त बनिन्। त भइदियो के भने रानीमा पनि त्यस्तै किसिमको शारीरिक भावहरू प्रकट हुन थाल्यो। उनी पनि रुन थालिन्। उनी पनि माधव भगवानको पुकार गर्दै राधा रानीको चिन्तन गर्दै रुन थालिन्। भक्ति भजनमा लाग्न थालिन्। यस प्रकार भगवान नामको संकीर्तन गर्दा गर्दा भक्तिमा लाग्दा लाग्दा एक दिन रानीको मनमा पनि पूर्ण वैराग्य आउन थाल्यो। अब संसारी कार्यहरूमा रानीको मनमा इच्छा भएन। अब राजकाज चलाउने पनि रानीको मनमा इच्छा भएन। अब त केवल भगवत कथा, राधा माधवको कीर्तन भजन सत्सङ्ग त्यसैमा रानीलाई आनन्द लाग्न थाल्यो र भगवत विरहमा रुनमै त्यसमा रानीलाई आनन्द आउन थाल्यो। दासीलाई सोधिन्, हे दासी, म छिटोभन्दा छिटो कसरी राधा माधवलाई प्राप्त गर्न सक्दछु त्यो मलाई बताऊ। म राधा माधवलाई प्राप्त नगरिकन मलाई मेरो प्राण म उहाँहरूलाई प्राप्त नगरिकन मैले उहाँहरूलाई प्राप्त नगरेसम्म मेरो जीवनको कुनै अर्थ हुने छैन। त्यसकारणले गर्दा मलाई छिटोभन्दा छिटो त्यो उपाय बताऊ जसद्वारा मैले छिटोभन्दा छिटो मेरो प्राणरध्य राधाश्यामलाई प्राप्त गर्न सक्दछु। त यस प्रकार दासीलाई महारानीले बताइन्, सोधिन्। अनि दासीले पनि बताइन्, महारानी, यदि हजुर छिटोभन्दा छिटो राधाश्यामलाई प्राप्त गर्न चाहनुहुन्छ भने हजुरले साधुहरूको सेवा गर्नुहोस्, रसिक सन्तहरूलाई आफ्नो महलमा बोलाउनुहोस्, उहाँहरूलाई भोजन ग्रहण गराउनुहोस्, उहाँहरूको चरणधुली आफ्नो शिरमा धारण गर्नुहोस्, उहाँहरूलाई प्रसन्न पार्नुहोस्, उहाँहरूलाई अनेक तरिकाले खुसी पार्नुहोस्। किन भन्दाखेरि साधु सन्तहरू हरदम उहाँहरू राधा माधवको भक्तिमा लीन रहनुहुन्छ। उहाँहरूको कृपा भयो भने निश्चित रूपले उहाँको कृपा प्राप्त गर्न सकिन्छ। त यस प्रकार जब दासीले बताइन् त्यसपछि रत्नावती रानीले तुरुन्तै आफ्नो महल नजिक एउटा सत्सङ्ग भवन बनाइन्, विशाल सत्सङ्ग भवन। अब रानी थिइन्, धन सम्पत्तिको कुनै कमी थिएन। तुरुन्तै सत्सङ्ग भवन बनाइन् र त्यो सत्सङ्ग भवनमा अब जति जति पनि महान सन्त वैष्णव भक्तहरू हुनुहुन्छ उहाँहरू सबैलाई आमन्त्रित गरिन्। अनि बाटोहरूमा पनि यो समाचार छोडिदिन्, यदि कोही सन्त महापुरुष यो राज्यमा आउँदै हुनुहुन्छ भनेदेखि सबैजनाले डोर्याइ तेर्याइकन उहाँलाई त्यो सत्सङ्ग महलतिर ल्याउनु भनेर पनि यस प्रकार नगरभरि झ्याली पिटियो। र बिस्तार बिस्तार रानीको नगरमा अब वैष्णव रसिक सन्त महात्माहरू, विशेष गरी वृन्दावन राधा रानीको धाम वृन्दावनबाट आउनुभएका सन्तहरूको त यति ठुलो भिड लाग्न थाल्यो र रानीले यति प्रेमपूर्वक सारा सन्तहरूलाई प्रसाद खुवाउने, सन्तहरूको चरणधुलीले आफ्नो शरीरलाई सिञ्चन गर्ने र यस प्रकार सन्तहरूको मुखारविन्दबाट भागवत कथा, राधा माधवको कथा सुन्ने कार्यमा आफूलाई व्यस्त राखिन्। तर अझै पनि रानी छिटोभन्दा छिटो राधा माधव प्राप्ति होस् भन्ने चाहन्थिन्। छिटोभन्दा छिटो आफ्नो हृदयमा भगवानको स्फूर्ति होस् भन्ने चाहन्थिन्। दासीलाई गएर सोधिन्, म अझै चाँडोभन्दा चाँडो कसरी राधा माधवलाई प्राप्त गर्न सक्दछु? प्रिय भक्त महानुभाव, यही हो उत्साह, निश्चय, धैर्य। सर्वप्रथम उत्साह हुनुपर्दछ। रूप गोस्वामी प्रभुपाजीले बताउनु भएको छ, यदि हामीहरूमा भगवत प्राप्तिप्रति उत्साह छैन भनेदेखि जन्मौँ जन्मसम्म पनि लाग्न सक्दछ। त त्यो उत्साहद्वारा के हुन्छ भन्दाखेरि हामी भगवानकोमा जानु पर्दैन। हाम्रा आराध्य, हाम्रा प्राणेश्वर, हाम्रा प्राणेश्वरी राधा माधव हाम्रो सामु आउनुहुन्छ। हाम्रो उत्साहको कारणले गर्दा आजसम्म जति पनि भक्तहरूले भगवत प्राप्ति गर्नुभयो उहाँहरूको भजन, उहाँहरूको तपस्या, उहाँहरूको त्यागले होइन, उहाँहरूको उत्साहले होइन, म प्राप्त गर्छु उहाँहरूलाई। उहाँले कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ। उहाँले नगरे कसले गर्ने? राधा रानीले दया नगरे कसले गर्ने? को छ दया गर्ने? त यस प्रकारले पूर्ण रूपले विश्वस्त भएर गौरश्याम चरणमा आश्रित भएर पूर्ण रूपले उत्साहका साथमा भगवत भक्तिमा लाग्यो भने निश्चित रूपले भगवत प्राप्ति हुन्छ। त यस्तै किसिमको उत्साह रानीमा थियो। रानीले सोधिन् दासीलाई, अब छिटोभन्दा छिटो कसरी राधाश्यामलाई प्राप्त गर्न सकिन्छ? मेरो मनमा व्याकुल भइरहेको छ। म उहाँको दर्शन गर्नको लागि लालायित छु। हे दासी, मलाई बताऊ। त्यसपछि सेविकाले रानीलाई बताइन्,
हजुरले जुन प्रसाद सेवा गरिरहनु भएको छ सन्त महापुरुषहरू वैष्णवहरूको, अब एउटा काम गर्नुहोस्, आफ्ना सेवकहरू लगाएर उहाँहरूलाई प्रसाद खुवाउन छोडेर आफैले आफ्नै हस्तकमलको प्रयोग गरेर प्रसाद खुवाउनुहोस्। त्यसपछि राधा माधव भगवान चाँडै प्रसन्न बन्नुहुन्छ। त रानीले आफ्ना अनेकौं सेवकहरू लगाएर प्रसाद बाँडिरहनु भएको थियो। त अब रानीले के गर्नुभयो, आफै सन्त महापुरुषहरूलाई प्रसाद बाँड्न लाग्नुभयो। हेर्नुहोस् है, प्रसाद बाँड्न लाग्नुभयो र सन्त महापुरुषहरूसँग आशीर्वाद लिनुभयो। मलाई आशिष दिनुहोस्, मलाई छिटोभन्दा छिटो राधा माधवको दर्शन प्राप्त होस्, उहाँको कृपा प्राप्त होस्। वास्तवमा हामीहरूले माग्नुपर्ने वर नै यही हो। जब हामी कुनै सन्त महापुरुष वैष्णव भक्तसँग हामी दर्शन गर्दछौँ, त्यो बेलामा हामीहरूले संसारको धन जन अमेरिका यस्ता किसिमका कुराहरू माग्ने होइन। यो भनेको भोगी प्रवृत्ति हो। जडवाद निम्ति आएर हामीलाई केही काम छैन, केही फाइदा छैन। हामीहरूले छिटोभन्दा छिटो राधा रानीको चरण कसरी प्राप्त हुन्छ भनेर त्यसैको लागि कामना प्रार्थना गर्नुपर्दछ। त्यसपछि रानीले सेवा गरिन्। सबै सन्तहरूले रानीको भाव बुझ्नुभयो र असीम आशीर्वाद दिनुभयो, धेरैभन्दा धेरै कृपा वर्षाउनु भयो। तिमीले चाहेको कुरा छिटै प्राप्त गर्नेछौ रानी, छिटै प्राप्त गर्नेछौ, सबैले आशीर्वाद दिनुभयो। र भइदियो के, अब रानीको महलमा सधैँभरि भजन कीर्तन भगवत कथा सन्त महापुरुष वैष्णवहरूको चाहिँ भिडभाड हुन थाल्यो। त त्यस समय राजा माधव सिंह दिल्लीमा राज्य गरेर बसिरहेका थिए। माधव सिंहलाई यो समाचार पुग्यो कि रानी त वैरागिनीको भेष धारण गरेर साधु सन्तहरूसँग सङ्गत सत्सङ्ग गर्ने गर्दछिन्, तपाईँ यहाँ राजकाज चलाएर बसिरहनु भएको छ, उता यत्रो जात्रा भइरहेको छ भनेर दिल्लीमा यो खबर पुग्यो। अब कसैले खबर लगिदिए। त्यसपछि माधव सिंहलाई अत्यन्त रिस उठ्यो। वैरागिनीको भेष धारण गरेर शिर पनि मुण्डन गरेर रानी भएर त्यस्तो किसिमले पाखण्डवादमा लाग्ने, जोगीहरूसँग नाचगान गरेर समय बिताउने, सत्सङ्ग गरेर समय बिताउने, एकदम नाक काटी एकदमै बर्बाद गरी भनेर चाहिँ राजालाई भित्रभित्र पोल्यो। एकदम उकुस मुकुस भयो। त्यतिकैमा छोरा प्रेम सिंह पनि त्यहाँ आए र प्रेम सिंह त्यहाँ आउने बित्तिकै राजाले प्रेम सिंहलाई रानीको रिस पोखेर भने, आयो वैरागिनीको छोरो हेर त भनेर यस प्रकार होच्याएर भने। अब प्रेम सिंहलाई पिताको यस्तो कर्कस, यस्तो हेपाहा बोली मन परेन। बडा भित्र पीडा भयो, एकदमै दुःख भयो, किन मलाई पिताले यस्तो भने होला भनेर। अनि त्यसपछि केही व्यक्तिहरूले प्रेम सिंहलाई पनि खबर गरे, जानकारी गराए कि तिम्री आमा यति बेला वैरागिनीको भेष धारण गरेर राधा कृष्णको कीर्तन गरेर भक्ति गरेर बसिरहेकी छिन्, सन्तहरूको सत्सङ्ग गरेर बसिरहेकी छिन्। त्यही भएर जब यो सुने प्रेम सिंहले त्यसपछि उनी अत्यन्त खुसी भयो। ओहो, यो त एकदम राम्रो, यो त एकदम खुसीको कुरो। आज मेरो कुलमा महान भक्तको जन्म भयो, मेरी आमाले मेरो कुलको रक्षा गर्नुभयो। वास्तवमा प्रेम सिंह उनी पनि वैष्णव नै हुन्, उनको पनि गलामा कण्ठीमाला थियो, उनी पनि भगवानका भक्त हुन्। उनी प्रसन्न भए, खुसी भए। उनले तुरुन्त आफ्नी आमालाई पत्राचार गरे, आमा हजुरले जे गर्नुभयो, वैरागिनीको भेष धारण गर्नुभयो, हजुरले राधा माधवको भक्ति गर्नुभयो, हजुरले जुन यो भक्ति जीवनलाई अपनाउनु भयो, सन्त महापुरुषहरूको चरण सेवा गर्नुभयो, हाम्रो कुललाई पवित्र पार्नुभयो, मलाई पनि पवित्र पार्नुभयो, सबैलाई पवित्र पार्नुभयो। अब हजुर डराउनु पर्दैन, आत्तिनु पर्दैन, हजुरलाई भगवानले रक्षा गर्नुहुन्छ। म एकदमै गौरवान्वित छु हजुरको पुत्र भएर जन्म नपाएर। हजुरले हाम्रो कुलको नाक राखी बक्स्यो, इज्जत बचाइ बक्स्यो। हे आमा, यो जुन भक्ति छ, यो भक्तिलाई अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्, कहिले पछाडि नफर्किनुहोस्। ल, म हजुरको पुत्र हजुरको साथमा छु, बडा खुसी छु, बडा आनन्दित छु हजुरको भक्तिको यो समाचार सुन्न पाएर। अझ यस्तै यस्तै समाचार सुन्न पाइयोस्। यस प्रकार पत्र पठाए। छोरा अत्यन्त खुसी आमाको भक्ति देखेर। यता पितालाई अत्यन्त विषाद। हेर्नुहोस् है। त त्यसपछि अब छोराले यो खुसीको अवसरमा दिल्लीमा उत्सव पनि मनाए। आफ्नी आमाको जुन भक्तिको जुन धन्यवाद, आफ्नी आमाको भक्तिभावलाई बधाई दिँदै दिल्लीमा उनले ठुलो उत्सव मनाए। धेरैलाई उपहार दिए, कीर्तन भयो, भजन भयो, झ्याली पिटियो, ढोल बजाइयो। राजा यसो साँझतिर आउँछन्, के भइरहेको छ मन्त्रीहरूलाई सोध्छन्।
आमा भक्तिनी हुनुभएको खुसियालीमा उसले खुसियाली मनाएको उत्सव मनाएको हो भनेर खबर गरिदिए। राजालाई अत्यन्त रिस उठ्यो। उता आमा पनि बैरागी नि यता छोरो पनि बैरागी भन्ने, नाक काट्ने भए चारैतिरबाट। तुरुन्त राजाले छोरालाई युद्धको चुनौती दिए। दुष्ट छोरा, तैँले मेरो नाक काटिस्, राजकुलको तैँले अपमान गरिस्, जोगी भएर लाइज अब त लडाइँ गर मसँग भनेर तरवार उठाए। त्यसपछि प्रेमसिंह पनि के कम हो, क्षेत्रीयको छोरो, तुरुन्त तरवार उठाएर उनले पनि राजालाई आज त्यो महान मौका मिलेको छ, आजसम्म मैले कति युद्ध गरेँ नचाहिने काममा, नचाहिने उद्देश्यले, तर आज भने मेरा प्राण प्रियतम प्रभु राधा माधवको लागि लडाइँ गर्नेछु, आउनुहोस्, कि तपाईँ छैन कि म छैन, आज सु अवसर प्राप्त भएको छ, यो मेरो तरवारलाई भक्ति गर्ने अवसर प्राप्त भइरहेको छ, बलिदान चढ्नको लागि, भगवानको लागि, यो अवसर म कहाँ गुमाउँछु। तुरुन्त लडाइँको लागि उनी पनि उत्रिए। त्यसपछि अब मन्त्रीहरूले सम्झाइ बुझाइ गरे, होइन यस्तो नगर्नुहोस्, बाउ छोरा बिचको लडाइँ, होइन समाजले पनि के भन्छ, हुँदैन न, तपाईँहरू बाउलाई एकापट्टि राखे र त्यसपछि छोरालाई एकापट्टि पन्छाएर कुरो त्यहाँ साम्य भयो, मिलाइयो। बाउ छोरा बिचको जुन मतभेद छ त्यसलाई समाप्त गरियो। केही समयको लागि प्रेमसिंहलाई बाहिर पठाइदिए, घुम्नको लागि भनेर पठाइदिए मन्त्रीहरूले। त्यसबीचमा दिल्लीमा सभा भयो, मन्त्रीहरूका साथमा राजाले मिटिङ गरे र त्यो मिटिङमा अब यो समस्याको समाधान कसरी गर्ने, छोरो पनि बैरागी र पत्नी पनि बैरागी, यस प्रकार त राजकुलको नाक काट्यो, अब के गर्ने। त्यसपछि केही चलाख धूर्त मन्त्रीहरूले राजालाई सुझाव दिए, हे राजन तपाईँ चिन्ता नगर्नुहोस्, यसको एउटै समाधान छ कि रत्नावली उहाँको वध गरिदिनुहोस्। कसैले यस्तो सुझाव दिए, राजालाई मन पर्यो, हो एकदम सही हो, उनको वध गरिदिनु पर्दछ। तर अब यदि उनको वध स्वयं राजाले तरवार लिएर गरे भनेदेखि त त्यसपछि राजाको त एकदमै अपमान हुने भयो, बेइज्जत हुने भयो, आफ्नै पत्नीलाई मार्ने भनेर। त्यसपछि मन्त्रीहरूले यस्तो उपाय बताए, महाराज हाम्रो यो राजमहलभित्र जुन चिडियाघर छ, यो चिडियाघरमा जुन भोकाएका एकदम बलिया बलिया सिंहहरू छन्, हो यही सिंहहरूलाई पठाइदिउँ सेनाहरूको माध्यमबाट, अनि त्यसपछि यी सिंहहरूले रानीलाई खतम गरिदिन्छन्, काम पनि भयो, लट्ठी पनि भाँचिएन, सर्प पनि मर्यो, दुवै काम भयो कि कसो। राजाले यो कुरा स्वीकार गरे र भयो के भने केही सैनिकहरूलाई बोलाएर गुप्त रूपमा राजाले राजमहलका ती एकदमै भोकाएका सिंह, राजमहलमा स्थित त्यो भोकाएको सिंह छ, त्यो सिंहलाई चिडियाघरबाट झिकेर रानी जहाँ नृत्य गरिरहेकी छिन्, कीर्तन भजन गरिरहेकी छिन् र भगवानको पूजा अर्चना गरिरहेकी छिन्, रानीको मन्दिरमा सैनिकहरूको माध्यमबाट पठाए। सैनिकहरू पनि रातारात त्यो सिंहलाई लिएर रानी जुन मन्दिरमा राधा माधव भगवानको पूजा अर्चना गरेर बसिरहेकी थिइन्, रानी 24 घण्टा पूजा गर्दथिन्, 24 घण्टा कीर्तन, 24 घण्टा भगवत सेवनमा तल्लीन रहन्थिन्, एक क्षण पनि दुरुपयोग गर्दैनथिन्, यति तल्लीन भइसकेकी थिइन्। हेर्नुहोस् त सैनिकहरूले के गरे, रानी जुन मन्दिरमा बसेकी थिइन् भगवानको अर्चना पूजा गरेर, त्यो मन्दिरको पछाडिपट्टिको गेटबाट त्यो सिंहलाई भित्र पठाइदिए। जब त्यो सिंह भित्र गयो, अब रानी त्यस समयमा आरती गरेर बसिरहेकी थिइन्, राधा माधव भगवानको मग्न थिइन् आरतीमा, भाव विभोर थिइन्। उनको पछाडिबाट सिंह आयो। जब उनी आफ्नो आरतीको थाली लिएर पछाडि फर्किन्, उनले आफ्नो अगाडि सिंह होइन नरसिंहदेवको दर्शन गरिन्। उनी अत्यन्त प्रसन्न भइन्, खुसीले गदगद भइन्, आज मेरो सेवा सार्थक भयो, मेरा प्रभु श्याम सुन्दर आज मलाई दर्शन दिन भनी आउनुभयो। जसरी प्रहलादलाई उहाँले दर्शन दिनुभयो पिलरबाट, स्तम्भबाट प्रकट भएर, त्यसै गरी आज मेरो सेवा स्वीकार गरेर मलाई नरसिंहदेवका रूपमा दर्शन दिन भनी आइबक्स्यो भनेर नरसिंहदेवका रूपमा उपासना गर्न थालिन्, आरती गर्न थालिन्। आरती हुन थाल्यो अब सिंहको। हेर्नुहोस् अब भइदियो के भनेदेखि त्यो सिंहले साँच्चै नै नरसिंहदेवको दर्शन दिए। भगवानको कस्तो कृपा ल हेर्नुहोस्, भगवत भक्तलाई जब सङ्कट आउँदछ, समस्या आउँदछ,
त्यो समस्या र सङ्कट वास्तवमा समाधान भइदिन्छ। सिंह पसेको थियो तर दर्शन भयो कसको? नरसिंहदेवको। कसले भन्छ भगवान हुनुहुन्न? कसले भन्छन् भगवानले देख्नुहुन्न भनेर? मूर्खहरूले मात्रै भन्दछन्। त भगवानले त्यो सिंहबाट नरसिंहदेवको दर्शन गराउनु भयो। अर्थात् भगवान प्रत्येक जीवको हृदयमा हुनुहुन्छ, प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। कुनै जीवसँग पनि हामीले दुश्मनी गर्नुहुन्न। सम्पूर्ण जीवमा हामीहरूले उनी कृष्ण भगवानको दर्शन गर्न सक्नु पर्दछ। अनि कृष्ण भगवानले सबै जीवबाट हामीहरूलाई दर्शन दिनुहुन्छ। भइदियो यही, भइदियो यही। नरसिंहका रूपमा दर्शन दिएर भगवान त्यहाँबाट जानुभयो। अब यो खबर पुग्यो दिल्लीमा कि रानी मरिन् भनेर। तर भोलिपल्ट सैनिकहरूले थाहा पाए कि रानी त आफ्नो नित्य कर्म, भजन कीर्तन, नृत्य, साधुसङ्गमै व्यस्त रहेकी छिन्। जब सैनिकहरूले यो देखे त्यसपछि उनीहरू चकित भयो। होइन, के हो यो अचम्म? हामीले त सिंहलाई मन्दिरभित्र पठाइदिएका थियौँ तर सिंहले के मारेन, वध गरेन। यो खबर तुरुन्त दिल्लीमा पुग्यो र दिल्लीमा पुगेर राजालाई सुनाइयो कि रानीको भक्तिमता कति छ भनेर, कि रानीलाई सिंहले वध गरेन, सिंहले धरि रानीलाई खाएन। जब राजाले यो खबर पाए त्यसपछि राजा तुरुन्त राजस्थान आए। राजस्थानमा आएर रानीसँग भेट गरे, रानीको चरणमा परे, रोई कराई गरेर रानीसँग माफ मागे। हे रानी, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मबाट यो कुकार्य भयो, मलाई माफ गर। त यस प्रकार रानीसँग माफ मागे। यस प्रकार रानीको महान भक्तिमत्ताद्वारा नास्तिक राजाको मन पनि बदलियो र उनी पनि भगवानका भक्त बने। त प्रिय भक्त भागवत, सत्सङ्गको यस्तो प्रभाव छ। हेर्नुहोस्, यस्तो प्रभाव छ। रानीले आफ्नी दासीको सङ्गत गरिन्, दासीको भक्तिमत्ताद्वारा त्यो भक्ति प्राप्त गरिन् र राजाले पनि रानीको सङ्गतिद्वारा, रानीको भक्तिमत्ताद्वारा भक्ति प्राप्त गरे। त भक्ति जीवन भनेको यसै गरेर, सङ्गद्वारा, यस्तै गरेर प्रसारित हुने गर्दछ। त जब हामी भक्ति जीवनमा लाग्दछौँ, जब हामी भगवानमा पूर्ण रूपले समर्पित बन्दछौँ, हाम्रा सम्पूर्ण सङ्कटहरू, हाम्रा जति पनि समस्याहरू छन् ती सबै समाधान बनेर आउँदछन्। जीवनमा निराश कहिले हुनु पर्दैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।